नमस्कार, म टाँसी डुमा तामाङ। आज एक दुईवटा कुरा बोल्न गइरहेको छु। अगाडिबाटै क्षमा चाहन्छु यदि कसैको हृदय कसै है र केही गलत बोली पठाएँ भने। 3 दिनको पञ्चायत सम्मेलन भयो है, अनि एकदमै यो सम्मेलन मलाई चाहिँ एकदमै राम्रो लाग्यो है। अनि त्यो पञ्चायत सम्मेलनमा विधायकगण, मन्त्रीगणदेखि लिएर ठुला ठुला पदमा भएका कर्मचारीहरू पनि हुनुहुन्थ्यो, अनि साथसाथै सबैभन्दाखेरि ठुलो कुरो मुख्यमन्त्री आफै त्यहाँनिर उपस्थित हुनुहुन्थ्यो र सबै पञ्चायतहरूको गुनासो, ग्रिभेन्सेस र फ्युचर प्लानिङहरू सुनिरहनु भएको थियो र हामीले सबैले पञ्चायतहरू बोलेका पनि हामीले सुन्यौँ, विधायकहरू बोलेका पनि हामीले सुन्यौँ र मुख्यमन्त्री साहबको स्पिच पनि हामीले सुन्यौँ है। र त्यस स्पिचमा मुख्यमन्त्री साहबले एउटा कुरा भन्नुभएको छ कि कसैलाई पनि नछुट्याई जुन गाउँघरमा आएको विकासहरू हुन्छ है, जति पनि जे जति हुन्छ हामीले सबैमा पुर्याउने कोसिस गरौँ भन्ने कुरा। अनि यो चाहिँ मैले केवल पञ्चायत सम्मेलनमा मात्र सुनेको कुरो होइन, मुख्यमन्त्रीको मुखबाट मैले 1-2 वर्ष अगाडिको कुरा हो। म 2 जना बहिनीहरूको फाइलको बारेमा सोध्नको लागि म सम्मान भवन गएका थिएँ र म पुग्नभन्दा अगाडि त्यहाँनिर अलरेडी पार्टीका कार्यकर्ताहरू हुनुहुन्थ्यो र सिएम साहबले भन्नुहुँदै थियो त्यहाँनिर कि तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई मैले जिम्मेवारी दिएको छु कसैलाई पनि नछुट्याई है, जो जो एकदमै त्यो क्राइटेरियामा आउँछ उहाँहरूले चाहिँ पाओस् है, कसैको मन चाहिँ दुखाउनु भएन है। किनभने म चाहिँ केवल एसकेएम कार पार्टीको मात्र मुख्यमन्त्री होइन, म चाहिँ सिक्किमकै मुख्यमन्त्री हो है, र म सबैको लागि नै मैले काम गर्नुपर्छ भनेर भन्नुहुँदै थियो। र त्यो कुरोले मलाई अरे उहाँको कति राम्रो सोच, उहाँले त्यस्तो कुरा गर्नुहुँदो रहेछ भनेर मैले घरमा आएर कुरा पनि गरेँ, मुख्यमन्त्री साहबले त यस्तो कुरा गर्नुहुँदो रहेछ तर मुनि गएर तल तल गएर कतिवटा कुरा बिग्रिँदो रहेछ भनेर है। अनि पञ्चायत सम्मेलनमा हामीले सब यत्रो स्टेटको एउटा मुख्यमन्त्री अनि विधायकगण, मन्त्रीगणहरूले पञ्चायतहरूका फ्युचर प्लानिङ गुनासोहरू सुनिरहेको थियो। पञ्चायतहरूको के हो त काम, पञ्चायतहरूको काम एउटा गाउँलाई कस्तो प्रकारले डेभलपमेन्ट गर्नुपर्ने त्यो प्लानिङ्सहरू हुनुपर्ने होइन, अनि गाउँघरमा को चाहिँ एउटा गरिब है बिपिएल क्याटेगोरीमा आउनेहरू छन्, कति साँच्चै नै एकदमै दुःखमा परेका परिवारहरू छन्, अनि उहाँहरूलाई चाहिँ सही एउटा बराबरको हिसाबले सबैमा त्यो आउने विकासहरू, त्यो आउने जति पनि सहुलियतहरू चाहिँ बराबरमा बाँटिएको छ कि छैन भन्ने कामहरू चाहिँ पञ्चायतको हातमा हुन्छ नि त। र म यही सन्दर्भमा मलाई धेरै दिन अगाडि बोल्न मन लागिरहेको थियो तर के कारणवश म बोल्न सकिनँ। तर मैले जस्तै अस्ति 3 दिनको पञ्चायत सम्मेलन हेरेँ है, अनि मैले सबैको भाषण पनि सुने, अनि हाम्रो मुख्यमन्त्री साहबको भाषण पनि सुने। अब यसै सन्दर्भमा म एउटा कुरा भन्न चाहन्छु, 1-2 महिना अगाडिको कुरा हो। म एउटा मरौ घरमा गएको थिएँ अनि त्यहाँनिर एकजना भाइले एकदमै मन दुखाएर आफ्नो गुनासो सुनाइरहेको थियो, अनि मैले भाइ के भएको खास गरी तपाईँसित चाहिँ भनेर भन्दाखेरि भाइले भन्यो, म्याडम हाम्रो गाउँमा सबैभन्दा अगाडि स्किमको फ्ल्याग लगाउने चाहिँ हाम्रो परिवार हो र हामीले त्यो 10 वर्ष हामीले एसकेएमको फ्ल्याग कहिले हटाएनौँ, हामीलाई धेरै धम्कीहरू पनि आउँथ्यो तर हामीले कहिले हटाएनौँ किनभने हामीलाई परिवर्तन चाहिएको थियो है, किनभने 25 वर्ष सरकारले हामीलाई कहिले हेरेन जबकि हाम्रो घरमा यति साह्रो दुःख छ, हाम्रो घरमा एकजना पनि सरकारी नोकरीमा छैन, 2-2 जना बिमारी छ, तर हामीलाई 25 वर्षको सरकारले कहिले हेरेन र हामीलाई परिवर्तन चाहिएको थियो र हामी फर्स्टमा गाउँमा सबैभन्दा अगाडि फ्ल्याग लगाउने नै हाम्रो परिवार हो, हामी हौ, तर सरकार पनि आयो तर पञ्चायतहरू चाहिँ पुरानै सरकारको भएको कारणले गर्दाखेरि उहाँहरूले एसकेएम सरकार आउँदाखेरि पनि उहाँहरूकै सपोर्टरलाई नै
सबै सहुलियतदेखि लिएर हरेक थोक उहाँहरूलाई नै पुर्याइरह्यो। हामीले हामी त अहिले पनि हाम्रो घरमा एकजना पनि छैन सरकारी नोकरीमा है, अनि कतिपल्ट एप्लिकेसन चाहिँ हामीले दिइसक्यो तर केही पनि छैन। अब त इलेक्सन पनि नजिक आइसक्यो, अब त के हुँदैन पनि होला म्याडम। त्यसैले गर्दा यो पार्टी पोलिटिक्स यो भन्ने कुरोहरूदेखि चाहिँ अब हामीलाई चाहिँ नाक लाग्यो म्याडम। म त हाम्रो यो भोट हाल्नु नपर्ने एउटा सिस्टम भए त म त हाल्नु जाने पनि थिइनँ, मलाई त्यति साह्रो मन दुखेको छ भन्यो। अनि मलाई मैले सोचेँ कतिजनाले त्यसै कुरा पनि गरेको हुन्छ भनेर मैले उसकै घरको अलिकति माथ ताला माथिल्लो गाउँमा गएर एकजना भाइलाई मैले सोधेँ है, अनि भाइ त्यहाँनिर यस्तो यस्तो भएको अरे हो भनेको त ऊ अबे म्याडम बरुभन्दा हामीले चाहिँ एसडिएफलाई सकायौँ भएकै कुरा, तर उनीहरू त एकदमै हार्डकोर गाउँमा सबैभन्दा अगाडि झन्डा लाउने चाहिँ उनीहरू नै हो, मैले सत्य कुरा बोल्नुपर्छ, तर यिनीहरूले चाहिँ केही पाएको छैन अहिलेसम्म भने। अनि ऊ भाइ एकदमै मनको सफा रहेछ, मनको खुला रहेछ, उसले जुन कुरो गर्यो भने कि मैले हामीले त एसडिएफलाई सकायौँ तर यो भाइहरूले चाहिँ एसकेएमलाई सकाएको तर केही पनि पाएको छैन भनेर भन्यो। अनि त्यो जुन भाइले फर्स्टमा त्यो जुन गाउँमा झन्डा गाड्ने भाइले के भनिरहेको थियो भन्दाखेरि, म्याडम हाम्रो घरमा एसकेएमको झन्डा देखेर हामीलाई वान फ्यामिली वान जबमा हाम्रो कसैको पनि नाम हालिदिएन, हाम्रो परिवारबाट एकजनाको पनि नाम हालिदिएन है। सायद त्यति बेला हामीले गएर कुछ गरेको भए बरुभन्दा हालिदिन्थ्यो होला तर हालेन है। र उनीहरूको 25 वर्षको सरकारमा पनि हामी यस्तै थियौँ र अहिलेको सरकारमा पनि हामी यस्तै छौँ भनेर दुःख गर्यो। र यसै सन्दर्भमा मलाई पूर्व सरकार है जति पनि कार्यकर्ताहरू हुनुहुन्छ हो म उहाँहरूलाई पनि एउटा प्रश्न गर्न मन लाग्यो। तपाईँहरूले आजको दिनमा धेरै भन्नुहुन्छ यो छुट्टायो त्यो छुट्टायो यो गर्यो त्यो गर्यो भनेर, तर छुट्याउने है काखा चेप्ने आफ्नो पार्टीको त्यो पार्टीको भनेर त 25 वर्षदेखि नै चलि आइरहेको रहेछ नि त होइन। किनभनेदेखि यो चाहिँ मैले आफै एक्सपिरियन्स गरेको कुरो है, मलाई कसैले बोल्न सिकाएको पनि होइन। अनि त्यत्रो गरिब 6-6 जना छोराछोरी र 2 जना आमा बाउ भने चाहिँ 8 जनाको परिवार, 8 जनाको परिवारमा 1 जना पनि कर्मचारी छैन, घरमा 2-2 जना बिमारी छ भनेपछि पूर्व सरकारले किन उहाँहरूको परिवारको 1 जनाको पनि नाम वान फ्यामिली वान जबमा हालिदिएन त? किन तपाईँहरूले पनि त पार्टी त छुट्याउनु हुन्थ्यो रहेछ। र अहिले आएर अहिलेको सरकारमा पनि बिचरा उहाँहरूले न्याय पाएको रहेन रहेछ, म भाइको नाम भन्दिनँ किन भन्दाखेरि हाम्रो समाज बदलाको समाज छ। ए हो बिचरा उनीहरू छुट्टिएछ, लु बोलाउँ केही सहयोग पुऱ्याउँ भन्ने चाहिँ होइन, ए यो त निकै बोल्नु पो थालेछ यसलाई चाहिँ ठिक पार्नुपर्ने रहेछ भन्नेमा हुन्छ। किनभने गाउँ बस्तीमा त त्यही पञ्चायतहरू हुन्छ होइन, अनि उहाँहरू नै हुन्छ, अनि सबै पञ्चायतहरूलाई भनेको होइन है। मैले त यस्तो यस्तो पञ्चायतहरू पनि देखेको छु, देउताको रूपहरू भएको पञ्चायतहरू पनि देखेको छु। यति सिम्पल खालि गाउँघरमा समाजमा विकासको काम मात्रै गरौँ सबैलाई बराबर दिउँ भन्ने पञ्चायतहरू पनि देखेको छु मैले। मुखजानी मलाई उहाँहरूको नाम पनि याद छ तर म भन्न चाहदिनँ है, किनभने फेरि कतिजनालाई मन पनि दुख्ला यो कुराले। अनि मैले आज त्यो भाइको नाम मैले बताएँ भने सायदै त्यो भाइलाई ए हो यो छुट्टिएछ भनेर मद्दत त होइन, भोलिदेखि झन् बेसी टर्चर हुनसक्ला। त्यसैले गर्दा म उहाँको नाम भन्दिनँ र यस्तो गुनासो भएको अरू कति धेरैजना होला भन्ने मलाई मनमा लाग्छ है। र म जति पनि पञ्चायतहरू हुनुहुन्छ जति पनि है, म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जब मुख्यमन्त्रीले तपाईँहरूलाई को एसडिएफको को इन्डिपेन्डेन्ट र को एसकेएमको भनेर छुट्याउनु भएको छैन भने तपाईँहरूले गाउँघरमा आफ्नै छरछिमेकीहरूलाई यति साह्रो किन छुट्याउनुहुन्छ? त्यो सहुलियत त्यो विकास त तपाईँहरूको बाजे पुर्खले छोडिएको विरासत होइन नि त, सरकारले ल्याएको सहुलियत सरकारले ल्याएको विकास त गाउँघरमा सबैको लागि बराबरी हो है। र ब्यालेन्स गरेर त्यो कुरोलाई बाँट्नुपर्ने हो कि यो मेरो पार्टीको यसले मलाई सकाएको थियो त्यसले मलाई सकाएको थिएन भनेर छुटाउनु पर्ने हो? र यो यसो गर्दाखेरि कसको गाउँ ब्याकवर्ड भएर जान्छ त? तपाईँहरू जुन गाउँमा हुनुहुन्छ त्यही गाउँ होइन,
र तपाईले यो किन सोच्नु हुँदैन कि हामीले सबैमा बराबरको प्रकारले हामीले हेर्यौँ भने हाम्रै गाउँ स्वर्ग जति हुने हो, स्वर्ग जस्तो हुने हो भनेर, र फेरि तपाईँहरूले घरिघरि गएर लु है तिमीले मलाई सघाउनुपर्छ भनेर गुनासो पनि त गरिरहनु पर्दैन, हात पनि त जोडिरहनु पर्दैन। अब मलाई जुन मैले जुन भाइलाई मैले सोधेँ है, जसले भन्दै थियो म्याडम हामीले त एसडिएफलाई नै सघाएको हो भनेर, म उहाँ भाइको नाम पनि लिदिनँ, तर भाइले भन्दै थियो हाम्रो त मेरो त बहिनीको वान फ्यामिली वान जबमा नाम पनि हालिदिएको थियो र ऊ अहिले ड्युटी पनि गर्दैछ, अनि म पनि मैले पनि काम पाएँ, म पनि काम गर्दैछु भनेर भने, म उहाँको नाम लिदिनँ किनभने बिचरा उहाँ पनि एउटा गरिब परिवारबाट हुनुहुन्छ र जेसुकै होस् एउटा गरिब परिवारले त्यो सहुलियतको फाइदा उठाउनु पाउँदैछ, त्यो विकासको फाइदा उठाउनु पाउँदैछ भने हामीले मुख बन्द राख्नुपर्छ जुनै पार्टीकोबाट किन नहोस्, गरिबले नै पाउँदैछ नि त त्यस्तै प्रकारले। तर आज म सबै पञ्चायतहरूमा म के भन्न मन लाग्यो भन्दाखेरि, तपाईँहरूले यसरी पार्टी नछुटाउनुहोस् है, अब इलेक्सन पनि नजिकै आउँदैछ, अब तपाईँहरू सबैको घरमा पुग्नुहुन्छ, लु है हामीलाई सघाउनुपर्छ भनेर दुई हात जोडेर, तर त्यही गाउँघरको छरछिमेकीले चाहिँ केवल एउटा उङ्गलीको मात्र खेला हुन्छ त्यहाँनिर है, अनि तपाईँहरूले माग्ने बेलामा लु मलाई सघाउनुपर्छ भनेर एकदम सबैलाई फगाउनुहुन्छ, तर तपाईँहरू जस्तै आफ्नो ठाउँमा पुग्नुहुन्छ, यसले त मलाई सघाएको थियो क्या, डाउट छ यसले त सघाएको जस्तो लागेन भन्ने कुरोहरूले चाहिँ तपाईँहरूलाई साँच्ची नै सघाएको मान्छेहरूको हृदय चुर चुर भएर जान्छ, किनभने संसार विश्वासले अडिएको छ र तपाईँले तपाईँकै भोटर्सहरूमाथि विश्वास गर्नु भएन भने त त्योभन्दा डरलाग्दो विडम्बना के होला। र यो तिन दिनको पञ्चायत सम्मेलन यति राम्रो लाग्यो, यति राम्रो लाग्यो कि एउटा मुख्यमन्त्री साहबले है, किन हामीले नेताहरूको मात्र नेताहरूले मात्र पब्लिकलाई भाषण दिने, पब्लिकले सुन्ने, हामी पनि सुनौँ न उहाँहरूको गुनासो, र एउटा एउटा गाउँ बस्तीमा एउटा जनताको आवाज चाहिँ को हुन्छ, पञ्चायतहरू हुन्छ नि त होइन, उहाँहरू हुन्छ, र उहाँहरूले जुन स्टेजमा गएर गुनासो सुनाउनु भएको, जुन फ्युचर प्लान सुनाउनु भएको थियो, त्यो त एउटा गाउँको पब्लिकको लागि हुन्छ नि त। तर तपाईँहरूले यसरी माथिबाट सहुलियतहरू लगेर गएर, तपाईँले हरेक थोक लगेर गएर, तर गाउँमा तपाईँले बराबरमा बाँट्नु भएन, एउटा परिवारमा चाहिँ चार पाँचजनाले त्यो कुरोको फाइदा उठाइरहेको छ र कसैको परिवारले चाहिँ एकैजनाले पनि उठाउनु पाएको छैन भने फाइदा के भयो त। त्यसैले यो तिन दिनको पञ्चायत सम्मेलन पछि हामी आशा राख्छौँ कि हरेक गाउँघरमा पार्सियलिटी हुने, छुट्याउने है, यो मेरो पार्टीको, त्यो मेरो पार्टीको, ए त्यो त मेरो छोरीको बिहामा सघाउन आएको थिएन, ए त्यो त मैले एकपल्ट बोलाएको थिएँ आएको थिएन, होइन त्यो आधारमा कुनै पनि विकास र कुनै सहुलियत आएको हुँदैन। जति पनि सहुलियत र विकासहरू जे जति पनि आएको हुन्छ एउटा इन्डिभिजुअली हरेक टाउको हिसाबले आएको हुन्छ र जो त्यो क्राइटेरियामा आएको हुन्छ उनीहरूको लागि आएको हुन्छ। आजको दिनमा मैले सुन्दाखेरि त्यो छ आठजना परिवारको आमा, अब छजना छोराछोरीको आमा त निकै 50+ होला है, उहाँको त आमा योजनामा पनि नाम हालिदिएको छैन अरे। भनेपछि म मुख्यमन्त्री साहबलाई पनि म भन्न चाहन्छु, सर हेर्नुहोस् तपाईँले त कसैलाई छुट्याउनुहुन्न, म आफैले सुनेको, म सिक्किमकै मुख्यमन्त्री हो, म एउटा एसडिएफ, म त्यो एसकेएम यो पार्टी फल्ना पार्टी भनेर हुँदैन, मलाई सारा जनताको म मुख्यमन्त्री हो, म सिक्किमको मुख्यमन्त्री हो, मैले सबैलाई बराबरको नजरले हेर्नुपर्छ भनेर मैले आफै सुनेको हो है। तपाईँले त त्यस्तो कुरा गर्नुहुन्छ, तर हेर्नुहोस् आज जसले गाउँमा सबैभन्दा अगाडि एसकेएमको झन्डा लगाइएको थियो, छजना छोराछोरीको आमाको पनि नाम आमा योजनामा हालिएको रहेन रहेछ, र स्टिल त्यो घरमा एकजनाले पनि सरकारी नोकरी पाएको रहेन रहेछ। मैले भाइ त्यो भाइलाई मैले भने, भाइ तपाईँलाई एकदमै तपाईँको त्यस्तो समस्या छ भने तपाईँ मेरोमा आउनुहोस्, त्यति राम्रो बिजनेस त चलेको छैन है, तर तपाईँलाई थोरै भए पनि सहयोग हुने म तपाईँलाई काम दिन सक्छु, आउनुहोस् हामी मिलेर काम गरौँ है भनेर मैले भने। अनि भाइले, म्याडम म यो महिनापछि म आउँछु, मलाई एकदमै जरुरत पनि छ र म बाहिर पनि जानु सक्दिनँ किनभनेदेखि घरमा दुई दुईजना बिमारी छ,
र मैले बिमारीहरूलाई पनि हेर्नुपर्छ, मेरो बाउ पनि बुढो भइसकेको छ भने है। र यस्तो गुनासो चाहिँ हाम्रो सारा सिक्किममा अझै कतिवटा ठाउँमा होला। त्यसैले गर्दाखेरि म सबैमा यो कुरा भन्न चाहन्छु, हामी सबै सबैले गाउँ बस्तीमा पनि हामीले पनि क्रस चेक गर्नु एकदम जरुरी छ। जस्तै म कुनै पार्टीबाट बिलङ गर्दिनँ, हामी जस्तो मान्छेहरूले चाहिँ क्रस चेक गर्नु एकदम जरुरी रहेछ र आवाज उठाउनु पनि एकदम जरुरी रहेछ है। किन भन्दाखेरि कुनै पनि, म फेरि भन्छु, कुनै पनि सहुलियत विकासदेखि लिएर हरेक थोक पञ्चायतको आफ्नो गोजीबाट दिएको हुँदैन है। अनि सरकारले जब जो क्राइटेरियामा आउँछ, जो गरिब दुखी छ उहाँहरूको नाम ल्याउनुहोस्, जो जरुरतमन्द छ उहाँहरूको नाम ल्याउनुहोस् र उहाँहरूमा हामीले बाँट्नुपर्छ भने चाहिँ तपाईँहरूले एउटा निष्पक्ष भएर है कुनै प्रकारको मनमा खोट नराखी त्यो घरमा चाहिँ एकदम जरुरत छ त्यसको नाम हाल्नुपर्छ भनेर तपाईँहरूले ब्यालेन्स गरेर लानु पर्ने काम हो जस्तो मलाई लाग्छ। अनि मैले यो कुरो मैले के गलत बोलेँ भने मलाई तपाईँहरूले क्षमा दिउँ होला, किनभने आफ्टर पञ्चायत सम्मेलन पनि यहाँनिर धेरै कुराहरू भइरहेको छ है। मुख्यमन्त्री साहबले त भन्नुहुन्छ नि सबैलाई बराबर हेर्नु भनेर, तर के ए यो गाउँ बस्तीमा आइसकेपछि पञ्चायतहरूको आफ्नो मन मर्जी हुन्छ, झोले चम्चेहरूको कुरा सुनेर खालि उनीहरूकै नाममा त हाल्ने गर्छ। अब यसलाई क्रस चेक चाहिँ कहिले गरिदिने, यस्तो कुराहरूलाई पनि क्रस चेक गर्ने एउटा कमिटी चाहिँ हुनुपर्ने थियो भन्ने कुरोहरू थुप्रोको मुखबाट सुने र म आफूलाई पनि लाग्छ कि यस्तो कुरोहरूलाई क्रस चेक गर्ने चाहिँ एउटा जेन्युन मान्छेहरूको एउटा कमिटी फर्म गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यो कमिटी चाहिँ यस्तो खालको कमिटी राख्नुपर्छ जो साँच्ची नै सोसल एक्टिभिस्टहरूलाई लिएर, जसले कुनै पक्षपात गर्दैन है, जसले एकदम फेयर वेमा जाँच गर्छ र त्यो कुनै पनि लिस्ट चाहिँ फाइनल भएर माथि पुग्नुभन्दा अगाडि चाहिँ त्यो कमिटीलाई त्यो लिस्ट एकपल्ट दिएर लु यहाँनिर चाहिँ एकदम जेन्युनहरूको लिस्टमा नाम छ कि छैन, त्यो अलरेडी बेसमारी सहुलियत इन्जोय गरेर बसेर पैसा पनि थाप्ने, गाडी पनि थाप्ने अनि घर पनि थाप्नेहरूको नाम छ कि छैन तपाईँले एकपल्ट चेक गरेर ल्याउनुहोस् भनेर त्यो खालको एउटा कमिटी फर्म गर्यो भने साँच्चै हरेक गाउँघरमा चाहिँ नि गरिब दुखीको घरमा सबैले केही न केही सहुलियत पाएको हुन्छ। यहाँ त के छ भन्दाखेरि एकजनाले घर लिस्टमा घर हालेको छ भने अलरेडी त्यो घर भएको मान्छेको घर हालिदिइरहेको हुन्छ र कतिजना चाहिँ झोपडीमा बसिरहेको छ, कतिजना च्यादरको घरले बारेर बसिरहेको छ है। अनि देख्दै देख्दै पनि त्यस्तो कपटी गर्ने समाजमा हाम्रो एक दुईजना छ पञ्चायतहरू, तपाईँले त्यस्तो कपटीपना गर्नु छोड्नुहोस्। मैले त यस्तो पञ्चायतहरू पनि देखेको छु, भाइ अलिकति हाम्रो यस्तो काम पऱ्यो भने होइन म त्यही बाटो जाँदैछु केही छैन म बाटोमा एकछिन उभिदिन्छु तपाईँले त्यो ल्याउनुहोस् न म गरिदिइहाल्छु भन्ने पञ्चायतहरू पनि मैले देखेको छु। र त्यस्तो हरेक गाउँमा त्यो खालको पञ्चायत है, हरेक गाउँमा त्यो खालको एउटा फेयर लिस्ट बनाउने मान्छे चाहिँ पञ्चायत भयो भने चाहिँ साँच्चै नै हाम्रो राज्य धेरै राम्रो भएर जान्छ। किनभने सरकारलाई मात्र हामीले दोसाएर केही पनि फाइदा छैन, लिस्ट त मुनिबाट जान्छ नि, एकैचोटि माथि बनिँदैन नि है। अनि जब मुख्यमन्त्री साहबले कसैले नछुटाऊ भन्दैछ भने हामी यहाँ मुनि बसेर किन हामी मान्छे छुटाउने? जब ईश्वरले त घाम बनायो, जुन बनायो, हावा पानी बनाएर छुटाएको छैन, यो विष्णु भगवान्ले यो मेरो भक्त हो यसलाई मात्र घाम दियो, सूर्य देउता त्यो शिवजीकोलाई नदेऊ, त्यो जिएस क्राइस्टकोलाई नदेऊ, त्यो अल्लाह मान्नेलाई नदेऊ, त्यो गुरु नानक मान्नेलाई नदेऊ भनेको छैन भने घामले त बराबरी सबैलाई त्यो ताप दिइरहेको छ, हावाले सबैजनालाई त्यो शीतल दिइरहेको छ भने हामी मान्छे चाहिँ किन यति साह्रो मतलबी भएर हामी एकदम बदलाको भावना राखेर छुटाउने त भन्ने कुरो म तपाईँहरूको अगाडि राख्न मन लाग्यो। र तपाईँहरूले यो नसोच्नुहोस् कि यसलाई कसले बोल्नु लगायो होला भनेर, मलाई कसैले पनि बोल्नु लगाउँदैन र कसैले बोल्नु लगाउँदा म बोल्ने, कसैले मलाई चुप लागेर बस भन्दा बस्ने, म यस म्यान नो म्यान पनि होइन। म केवल मैले एउटा गरिब परिवारको एउटा गुनासो मात्र तपाईँहरूको अगाडि राखेको र यस्तो गरिब परिवार यस्तो गुनासो भएको चाहिँ कति छ यो चाहिँ तपाईँहरू सबैले बुझ्नुपर्ने हो। र यो 3 दिनको पञ्चायत सम्मेलन बादमा चाहिँ गाउँ बस्तीमा गएर साँच्चै हाम्रा दाजुभाइ दिदीबहिनी पञ्चायत जो हुनुहुन्छ उहाँहरूले राम्रो काम गर्नुहुन्छ होला,
कुनै पक्षपात नगरी सबैमा सहुलियत चाहिँ बराबरमा दिनुहुन्छ होला भन्ने मैले आशा राखेँ। धन्यवाद। जय सिक्किम।